जस्तै अब क्रस अफ पेनिस भयो। क्रस अफ पेनिस जुन छ क्रस अफ कर्पस क्याल्भस, क्रस अफ पेनिसलाई के भन्छ कर्पस क्याल्भसम हुन्छ। कर्पस क्याल्भस बनाएको हुन्छ कर्पस क्याल्भसम भनेको इन्डसम्म गएर पुग्दैन, इन्डमा गएर पुग्दैन ग्ल्यान्ड पेनिस होला। ग्ल्यान्ड पेनिसको जुन युज छ नि हाम्रो ग्ल्यान्ड पेनिस जुन बनेको छ नि ग्ल्यान्ड पेनिस बनेको बल्ब अफ पेनिसको कन्टिन्युस हुन्छ जुन चाहिँ बल्बस कर्पस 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 पोजिसन भन्छ कर्पस पोजिसन भनिन्छ। यसमा हाम्रो इन्ट्रा बल्बुलर फोसा हुन्छ। इन्ट्रा बल्बुलर फोसा हाम्रो युरेथ्रा पास हुन्छ, युरेथ्रा पास हुन्छ। यसमा ग्ल्यान्ड पेनिस भयो हाम्रो इनपुट टर्मिनल पार्ट हो। ग्ल्यान्ड पेनिस भयो मोस्ट सेन्सिटिभ पार्ट हो। त्यसपछि नेभिकुलर फोसा हुन्छ। यसमा नेभिकुलर यो भनेको नेभिकुलर फोसा हो, नेभिकुलर फोसा। अब हामी यसको सेजिटल सेक्सन हेऱ्यो भने सेजिटल सेक्सनमा के हुन्छ कि हाम्रो यो डिप आर्टिकल पेनिस भयो। यो क्रस के हुन्छ हाम्रो क्रस अफ पेनिस भयो। यो चाहिँ हाम्रो के इस्यु क्याभर्नस भयो। इस्यु क्याभर्नस कभर गर्दा क्रस थियो। यो बल्ब एस्पोन्जियस बल्ब अफ द पेनिस भयो। कभरबाट बल्ब एस्पोन्जियस बल्ब अफ पेनिस कभरबाट बल्ब एस्पोन्जियस हुन्छ। यो रुट अफ द पेनिस हो। दिस इज रुट अफ पेनिस, दिस इज द बडी अफ द पेनिस, रुट अफ द पेनिस, बडी अफ द पेनिस, बडी अफ द पेनिस कर्पस क्याभर्नसम कर्पस क्याभर्नसम जुन छ कन्टिन्युस छ मतलब क्रस पेनिसको हो। तर हाम्रो के भन्छ यो जुन चाहिँ हाम्रो कर्पस एस्पोन्जियस कन्टिन्युस हुन्छ बल्ब अफ द पेनिसको हो। त्यसपछि सेगमा बनेको एसमेगमा बनेको के हो हाम्रो नेकअप पेनिसमा त्यो ग्ल्यान्ड हुन्छ, सेबेसिक ग्ल्यान्ड हुन्छ। जुन सेबेसिक मेटेरियल सेक्रेट गर्छ, सेबेसिक मेटेरियल जुन सेक्रेट गर्छ त्यसले सेगमा भनिन्छ, एसमेगमा भनिन्छ। सुपरफिसियल फेसिया अफ द पेनिसमा के हुन्छ यसमा सुपरफिसियल डोर्सल भेन हुन्छ। यो सुपरफिसियल फेसिया अफ द पेनिसमा के सुपरफिसियल डोर्सल भेन हुन्छ। त्यसपछि के हुन्छ कि हाम्रो यो जुन चाहिँ भेरी क्लोजली एरेन्ज एरियुलर टिस्यु हुन्छ जसले कम्प्लिटली डिभाइडेड फेट हुन्छ। यसमा फ्याट एकदम लेस फ्याट हुँदै हुँदैन यो सुपरफिसियल फेसका। त्यसपछि मसल फाइबर्स हुन्छ यसमा। त्यसपछि के हुन्छ कि हाम्रो डिप फेसका पेनिस के हुन्छ फेसिया पेनिसमा हाम्रो के हुन्छ और बक्स फेसिया डिप फेसका पेनिस और बक्स फेसिया अफ द पेनिस और द बक्स फेसिया भनिन्छ। यो चाहिँ डिप यसमा डिप डोर्सल भेन हुन्छ। अनि सुपोर्ट अफ द पेनिसमा के हुन्छ फन्डिफर्म लिगामेन्ट हुन्छ। फन्डिफर्म लिगामेन्ट सेगमेन्ट सब के हुन्छ सपोर्ट गरेको हुन्छ। फन्डिफर्म लिगामेन्ट हुन्छ जो चाहिँ फ्रम द लिनिया अल्बा नेस्पेरेन्ट टु पेनिस सस्पेन्सरी लिगामेन्ट हुन्छ डिप टु द फन्डिफर्म लिगामेन्ट। सस्पेन्सरी लिगामेन्ट यो फन्डिफर्म लिगामेन्टको भित्र हुन्छ, डिप टु द भित्र हुन्छ। त्यसमा एक्सटेन्ड फ्रम द प्युबिक सिम्पाइसिस हुन्छ। यो कहाँबाट आएको हुन्छ प्युबिक सिम्पाइसिसबाट आएको हुन्छ। अनि इच साइड अफ द पेनिस हुन्छ, इच साइड अफ द पेनिस यो के हुन्छ सस्पेन्सरी लिगामेन्ट। फन्डिफर्म लिगामेन्टको लिनिया अल्बा एस्पेरेन्ट इन्टु क्लोजर अफ द पेनिस। अब हाम्रो एर्टेरियल सप्लाई हेऱ्यो भने के हुन्छ कि इन्टरनल इलियक आर्टरीले हाम्रो के गर्छ इन्टरनल इलियक आर्टरी जुन छ नि त्यसले सप्लाई त्यसले ब्रान्च दिन्छ हाम्रो इन्टरनल पुडल आर्टरी जुन छ त्यसले पेरिनियल आर्टरी एन्ड कमन पेनाइल आर्टरी बनाउँछ। पेरिनियल आर्टरी एन्ड कमन पेनाइल आर्टरी बनाउँछ। अनि कमन पेनाइल आर्टरीको ब्रान्च के हुन्छ बल्बी युरेथ्रल आर्टरी, डोर्सल आर्टरी अफ द पेनिस हुन्छ, क्याभर्नस आर्टरी अफ द पेनिस हुन्छ। के भन्छ पेरिनियल आर्टरी आयो। पेरिनियल आर्टरी यो डिप आर्टरी भन्छ हाम्रो के हो डिप आर्टरी पेरिनियल आर्टरी भन्छ। अनि त्यसपछि हाम्रो यो पेरिनियल आर्टरी अर्को भनेको हाम्रो कमन पेरिनियल आर्टरी कमन पेरिनियल आर्टरी आएको हुन्छ। अनि यिनीहरूको डिप टु द फेसिया यो फेसियाको डिप हुन्छ। अनि यसले ग्ल्यान्ड पेनिस डिप टु फेसिया यो हाम्रो जुन छ नि पेरिनियल आर्टरी चाहिँ हाम्रो ग्ल्यान्ड पेनिसलाई पनि सप्लाई गरेको हुन्छ। डिप टु फेसिया हुन्छ, डिप फेसिया ग्ल्यान्ड पेनिस डिजिटल कर्पस यो डिजिटल पार्ट अफ के हुन्छ कर्पस डिजिटल कर्पस एस्पेन्सन डिजिटललाई हाम्रो के हुन्छ कर्पस एस्पेन्सन सप्लाई गरेको हुन्छ। त्यसपछि यो जुन छ यिनीहरूको मिनी ब्रान्च हुन्छ। अब डिपमा भित्र गएर कार्बोनस आर्टरी बनाउँछ। कार्बोनस आर्टरी ब्रेक हुन्छ त्यसमा हेलिसिन आर्टरी एस्पारल यसरी एस्पारल आर्टरी बन्छ। त्यसलाई हेलिसिन आर्टरी भन्छ। अब यो बल्बो युरेथ्रल आर्टरी जुन छ नि यो बल्बो युरेथ्रल आर्टरी कन्टिन्युस एउटा बल्बो युरेथ्रल आर्टरी भयो। अनि त्यसपछि यसमा हाम्रो अरू आर्टरी बनेको हुन्छ जसलाई सर्कम्फ्लेक्स आर्टरी पनि भन्छ। अनि आर्टरी अफ द बल्बमा के हुन्छ प्रोक्सिमल हाफ अफ द कर्पस एस्पोन्जियम हुन्छ। आर्टरी अफ बल्ब जुन हुन्छ त्यो चाहिँ प्रोक्सिमल हाफ अफ द कर्पस एस्पोन्जियममा हुन्छ। प्रोक्सिमल हाफ जुन छ नि प्रोक्सिमल हाफ अफ द कर्पस एस्पोन्जियममा हुन्छ। के हुन्छ आर्टरी अफ द बल्ब यो बल्ब युरेथ्रल आर्टरी त्यसपछि डोर्सल आर्टरी फिमरल आर्टरी जुन छ त्यसलाई के हुन्छ सुपरफिसियल एक्सटर्नल पोडेन्ट आर्टरी दिन्छ जुन चाहिँ हाम्रो के हुन्छ सुपरफिसियल फेसिकामा हुन्छ। त्यसपछि हुन्छ नर्भ सप्लाई हेर्दाखेरि सेन्सरी डोर्सल नर्भ पेनिस हुन्छ। डोर्सल नर्भ अफ द पेनिस इलियो इन्गुइनल नर्भ हुन्छ डोर्सल नर्भ पेनिस। त्यसपछि अटोनोमिक नर्भ्स हेर्दाखेरि पेल्भिक प्लेक्सस हुन्छ। प्रोस्टाटिक प्लेक्ससले भन्छ। पेल्भिक प्लेक्ससले हाम्रो के हुन्छ हाम्रो प्रोस्टाटिक प्लेक्सस दिन्छ। अब यो भनेको हाम्रो सिम्पेथेटिक भनेको भासोकन्स्ट्रिक्टरको लागि हुन्छ। पारासिम्पेटिक भनेको भासोडायलेसनको लागि हुन्छ। लिम्फेटिक ड्रेनेज एरिया भने डिप के हुन्छ हाम्रो ग्ल्यान्डबाट हाम्रो डिप इन्गुइनल नोडमा जान्छ जसलाई
क्लोक्युट लिम्फ नोड भन्छ। क्लोक्युट नोड डिप इङ्गुलर नोडलाई क्लोक्युट नोड पनि भन्छ। ग्ल्यान्ड भन्छ। रेस्ट पेनिसको हाम्रो सुपरफिसियल इङ्गुलर नोड भन्छ। सुपरफिसियल इङ्गुलर लिम्फ नोड भन्छ। के भन्छ क्ल्याटर्स भन्छ। ग्ल्यान्ड अफ पेनिस ग्ल्यान्ड्स अफ द पेनिसको हाम्रो कहाँ जान्छ हाम्रो क्लोक्युटमा जान्छ। इङ्गुलर नोडमा जान्छ। तर रेस्ट पेनिसको काम सुपरफिसियल इङ्गुलर लिम्फ नोडमा जान्छ। क्लिनिकल हेर्दाखेरि फिमोसिस भनेको पोर स्किन काइनट रिट्याक्ट हुन्छ, जसले गर्दाखेरि रिट्याक्ट एराउन्ड द पेनिस। हाम्रो पोर स्किन जुन थियो नि यो पोर स्किन त्यो रिट्याक्ट हुन सक्दैन। सो यो पोर स्किन जुन थियो नि यो चाहिँ पोर स्किनमा रिट्र्याक्ट हुन सक्दैन, जसले गर्दाखेरि के हुन्छ कि हाम्रो फिमोसिस हुन्छ। सर्कमसिजन भनेको सर्जिकल रिमुभल पोर स्किन हो। अब स्क्वाटम गरौँ बेग हो यो कन्टेन्ट के गर्छ लेफ्ट एन्ड राइट टेस्टिस गरेको हुन्छ। इपिडाइमिस लोवर पार्ट अफ द स्पर्मेटिकल गरेको हुन्छ। लेयर अफ स्क्वाटम हेर्दाखेरि हाम्रो स्किन हुन्छ, टाटस मसल हुन्छ, टाटस मसल हुन्छ, त्यसपछि एक्सटर्नल स्पर्मेटिक मसल हुन्छ, स्पर्मेटिक मसल हुन्छ, क्रेमास्टेरिक मसल हुन्छ, हुन्छ अनि इन्टरनल स्पर्मेटिक मसल हुन्छ। यो इन्टरनल स्पर्मेटिक मसल हुन्छ नि फ्रम ट्रान्सभर्सालिस फेस्काबाट आएको हुन्छ। यो नर्भ सप्लाई स्क्वाटम एरिया हो भने 1/3 यो अप्पर 1/3 जुन छ नि त्यसले इलियो इङ्गुलर नर्भले जेनाइटल ब्रान्च अफ द जेन्टल फेमल नर्भले 2/3 पोर्सनमा के छ पोस्टेरियरलाई एरिया अफ सप्लाई S3 पोस्टेरियर स्क्वाटल नर्भ हुन्छ। पोस्टेरियर स्क्वाटल नर्भ आउँछ। त्यसपछि पेरिनियल ब्रान्च अफ पोस्टेरियर कुटानस नर्भ अफ थाई आउँछ। पेरिनियल ब्रान्च अफ पोस्टेरियर कुटानस नर्भ अफ थाई आउँछ। अलि भेन्ट्रल एक्सिस भयो हाम्रो भेन्ट्रल एक्सिस लाइनबाट हाम्रो 2/3 यो 2/3 हाम्रो यो नर्भ पोस्टेरियर स्क्वाटल नर्भ अनि पेरिनियल ब्रान्च अफ पोस्टेरियर कुटानस नर्भ अफ थाई कोस्टाइल नर्भ थाई। त्यसपछि हाम्रो यो ग्ल्यान्ड पेरिस भयो। यो मिडियन रिफाई आउँछ। त्यसपछि यो स्क्वाटममा हाम्रो पेरिनिस भयो। त्यसपछि हाम्रो के हुन्छ मिडियन रिफाईले के डिभाइड गर्छ लेफ्ट एन्ड राइटमा डिभाइड गर्छ। लोवर देन द राइट वान के हुन्छ लोवर देन द राइट वान के हुन्छ एउटा के हुन्छ राइट के हुन्छ हेर्दाखेरि यो लोवर लेफ्ट इज लोवर हुन्छ। लेफ्ट चाहिँ हाम्रो लोवरमा हुन्छ अनि राइट चाहिँ हाम्रो अप्परमा हुन्छ। त्यो फोल्डले सानो हुन्छ वार्मले ठुलो हुन्छ। जुन चाहिँ कुन मसलले गर्दाखेरि हुन्छ त्यसको कन्ट्राक्सन अफ सबकुटानस मसल डाटस मसललाई कन्ट्राक्सनले गर्दाखेरि हाम्रो टेम्परेचर रेगुलेटरमा हेल्प गर्छ डाटस मसलले। यस कटम चाहिँ हुन्छ नि सानो ठुलो हुनु भन्ने काम केले गर्दाखेरि हुन्छ यस कटम डाटस मसलले गर्दाखेरि हुन्छ। ब्लड सप्लाई हेऱ्यो भने सुपरफिसियल एक्सटर्नल पोलर आर्टरी हुन्छ। सुपरफिसियल एक्सटर्नल पोलर आर्टरी हुन्छ। त्यसपछि डिप एक्सटर्नल पोलर आर्टरी स्क्वाटल ब्रान्च अफ इन्टर्नल पोलर आर्टरी हुन्छ। त्यसपछि क्रेमास्टेरिक ब्रान्च अफ द इन्फेरियर एपिगास्ट्रिक आर्टरी के हुन्छ हाम्रो सुपरफिसियल एक्सटर्नल पोलर आर्टरी डिप एक्सटर्नल पोलर आर्टरी स्क्वाटल ब्रान्च अफ इन्टर्नल पोलर आर्टरी त्यसपछि क्रेमास्टेरिक ब्रान्च अफ इन्फेरियर ग्यास्ट्रिक आर्टरी। यसमा हाम्रो हाइड्रोसेल हुन्छ। हाइड्रोसेल भनेको फ्लोटिङ टेस्टिस हो। अब क्लिनिकल लेभल कमन साइड अफ इडिमा भनेको हुन्छ हाम्रो टेस्टिसमा। त्यसपछि हाम्रो हेयर एन्ड सेबेसियस ग्ल्यान्ड देखिन्छ। हेयर एन्ड सेबेसियस ग्ल्यान्ड साइड अफ द सिस्टको हुन्छ लाग्यो। डर्माटम्स L1 to S3 एस्पाना एनेस्थेसिया वाइल स्क्वाटम होल स्क्वाटम डिफिकल्ट टु द होल स्क्वाटम। डर्माटम्स हाम्रो L1 to S3 हुन्छ। त्यही भएर हाम्रो होल स्क्वाटमलाई एनेस्थेसिया दिन गाह्रो हुन्छ। टेस्टिस भनेको सस्पेन्डेड इन द स्क्वाटम बाई द स्पर्मेटिक गोड। द मेल गोनाड्स यो होमोलोगस टु द ओभरी हुन्छ। अब्लिकली सिटुएटेड हुन्छ। त्यसपछि लेफ्ट टेस्टिस लाइकली लोवर देन द राइट टेस्टिस हुन्छ। सेप हेऱ्यो भने ओभल हुन्छ। साइज हेऱ्यो भने लङ 3.75 cm 2.5 cm त्यसपछि 1.5 cm थिक हुन्छ। टेस्टिस भनेको 1 टेस्टिस भनेको 2 ग्रामको हुन्छ। अब यो स्पर्मेटिक कड भयो। स्पर्मेटिक कडबाट हाम्रो इपिडाइमिस यहाँ भयो। अप्पर अफ इन्डोगर टेस्टिस हुन्छ। लोवर इन्डोगर टेस्टिस हुन्छ। डक्टर अफ डिफेन्स यो भयो डक्टर अफ डिफेन्स। अब यसमा हेऱ्यो भने यो डक्टर अफ डिफेन्स भयो। यो पाराडाइमेलिसिस भयो। के हुन्छ कि हाम्रो टेस्टिस भयो। टेस्टिसमा हाम्रो के हुन्छ बडी हेड एन्ड टेल हुन्छ के इपिडाइमिटिसको। यसमा यो टेस्टिस भयो। यो एपेन्डिक्स अफ द इपिडाइमिस भयो। एपेन्डिक्स त्यसपछि एपेन्डिक्स अफ द टेस्टिस भयो। हाम्रो एपेन्डिक्स अफ टेस्टिस। त्यसमा सुपेरियर एब्रेट डक्टल्स हुन्छ। त्यसपछि साइनोसोइड्स अफ द साइनस अफ द इपिडाइमिस हुन्छ। त्यहाँबाट हाम्रो त्यसमा लेटरल सर्फेस हुन्छ। यसको एन्टेरियर सर्फेस हुन्छ। यसको लेटरल सर्फेस टेल अफ द इपिडाइमिस लोवर पोलमा हुन्छ। इन्फेरियर एब्रेट डक्टल्स हुन्छ। अब हामी यसको एक्सटर्नल फिचर हेऱ्यो भने 2 पोल्स 2 बोर्डर 2 सर्फेस हुन्छ टेस्टिसको। 2 पोलमा अप्पर इन्ड लोवर इन्ड हुन्छ। 2 बोर्डरमा इन्टेरियर पोस्टेरियर बोर्डर हुन्छ। 2 सर्फेसमा हाम्रो मिडियल लेटरल सर्फेस हुन्छ। मिडियल लेटरल सर्फेस हाम्रो इपिडाइमिटिस हुन्छ र बोर्डर्समा हाम्रो कन्भेक्स मात्रै हुन्छ कभर्ड बाई द टुनिका भ्याजिनालिस। अब के हुन्छ अप्पर इन्ड लोवर इन्ड कन्भेक्स स्मुथ मसल टेस्ट एटाच अफ द स्पर्मेटिक कोड।
यसको लेयर कभरिङ हेऱ्यो भने 3टा कभरिङ हुन्छ। टुन्का अल्बिजिनिया, टुन्का भेसिकुलासा, टुन्का भेजिनालिस, टुन्का अल्बिजिनिया, टुन्का भेसिकुलासा, टुन्का भेजिनालिसको प्यारेन्टल र भिसरल लेयर हुन्छ। यो चाहिँ इन्भेजिनेटेड, सो द प्यारेन्टल र भिसरल लेयर हुन्छ एक्सेप्ट पोस्टेरियर बोर्डरमा हाम्रो हुँदैन। पोस्टेरियर बोर्डरमा टुन्का भेजिनालिसको हाम्रो लेयर हुँदैन। त्यसपछि के हुन्छ कि हाम्रो यो टेस्टिसको हिस्टोलोजीमा हेऱ्यो भने यो लोबुल अफ टेस्टिस हुन्छ। यो लोबुल अफ टेस्टिस हुन्छ। एउटा लोबुलमा हाम्रो 2 to 300 के हुन्छ 2 to 300 हाम्रो एउटा टेस्टिसमा हाम्रो 2 to 300 लोबुल्स हुन्छ। त्यसपछि हाम्रो के हुन्छ सेमिनिफेरस ट्युबल। यो सेमिनिफेरस ट्युबल के हुन्छ कि सेमिनिफेरस ट्युबल 2 to 3 इन इच लोबुल। एउटा लोबुलमा 2 to 3 हाम्रो सेमिनिफेरस ट्युबल हुन्छ जुन हाइली इक्वल्ड 60 cm हुन्छ अनि 0.2 mm इन डायमिटर हुन्छ। लेन्थमा 60 cm हुन्छ। यो साइनस अफ एपिडाइमिस यो भयो हाम्रो साइनस अफ एपिडाइमिस। यो चाहिँ हाम्रो एपिडाइमिटिस भयो। टेस्टिकुलर आर्टरी यहाँ हाम्रो टेस्टिकुलर आर्टरी गएर चाहिँ हाम्रो टेस्टिकुलर आर्टरीलाई सप्लाई गरेर छ। त्यसपछि प्याम्पिफक्स प्लक्सस भयो। प्याम्पेनिफक्स प्लक्सस यहाँबाट हाम्रो प्यारास्टिनेज हुन्छ। भास्ट डिफरेन्स मेडियास्टिनम टेस्टिस भयो। त्यसपछि एनास्टोमोसिस विथ द नोर्दर्न ट्युबल्स इज 20 to 30 इफेरेन्ट डक्ट्युल्स हुन्छ। 20 to 30 इफेरेन्ट डक्ट्युल्स हुन्छ कम्युनिकेसनको लागि। रेडियोटेस्टिस